राष्ट्रपति के चुनाव लडेर आएको होइन, मान्य भएर राष्ट्रपति बनाइएको होइन, पर्दैन। उहाँ मान्य भएर होइन, राष्ट्रपति हुनलाई मान्य हुनु पर्दैन, माफ गर्नु होला। उहाँ मान्य भएर आएको होइन। देख्यो नि त सङ्केत त। बालेन शाहले काठमाडौँमा त चमत्कार गरिरहेछन्। बालेन शाह स्वतन्त्र हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। तर त्यसमा तपाईँको समर्थन छ? होइन, त्यसमा हेरेर हुन्छ समर्थन। तर उहाँले राम्रो हेर्नुपर्ने, नक्सा पास नभएका घर भत्काउनु भएको छ त के छ हेर्नुपर्ने। जुन कुरा दलका प्रतिनिधिले गर्नै सकेका थिएनन्, आँखा चिम्लेर बसेका थिए त, उहाँ त एकछिनमा आउनु होइन। यो कामका सवालमा उहाँले जुन एउटा सकारात्मक काम लिनुभएको छ त्यसमा उहाँलाई म समर्थन गर्छु। तर नगरपालिकाले अनुमति दिएर उहाँहरूले त्यहाँ व्यवसाय सञ्चालन गरिरहेको छु भनेर पीडितहरूले भनिराख्नु भएको। उहाँहरूका मनभित्र चोर भाव भरिएको छ। उहाँहरू देशप्रति इमान्दार हुनुहुन्न, जनताप्रति इमान्दार हुनुहुन्न, नागरिकप्रति इमान्दार हुनुहुन्न। यो देशका निकायहरूलाई उहाँहरूले निकम्बा बनाएर देश लुट्ने अभियानमा उहाँहरू संलग्न। यहाँको नेवारी गुठी आक्रमण हुँदाखेरि नेवारहरू किन उठ्न पर्यो भन्दा त्यो गुठी सकिएपछि नेवारी सभ्यता सकिन्थ्यो, त्यसकारण उहाँहरू उठ्नुभयो। त्यसै कारण हामी यो प्रणालीले अहिले विदेशीहरूलाई फेरि नागरिकता वितरण गर्यो भने यो देश फिजिकलको बाटोमा जान्छ 15 वर्षपछि। आज पनि त्यो अवस्था देख्नुहुन्छ तपाईँ? सिक्किम र फिजीको अवस्था त छैन। आज न्यायपालिकामा कायम मुकायम प्रधान न्यायाधीश बनाइएको छ। 2टा प्रधान न्यायाधीश छन्। कहिले थियो यस्तो? र त्यसलाई पनि के गरिएको छ भन्दाखेरि उसले दायाँ बायाँ गर्यो कि महाभियोगको डन्डा लगाइन्छ, ऊ निलम्बनमा हुन्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोको यो विशेष अङ्कमा एउटा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र हामी आजको चुरो कुरोमा नेपाली घरेलु राजनीति सँगसँगै घरेलु राजनीतिमा बाह्य राजनीतिले पारेको प्रभाव सँगै नेपालमा नागरिकता विधेयकले जुन किसिमको तरङ्ग ल्याएको छ, राष्ट्रपति विद्या भण्डारीले पहिलो चरणमा रोकेको अथवा प्रमाणीकरण नगरेको नागरिकता विधेयक दोस्रो चरणमा दलहरूले फेरि जस्ताको तस्तै राष्ट्रपति कहाँ पठाउने तयारी गरेका छन्। यो बिचमा राष्ट्रपतिले रिटायर्ड जर्नलहरूसँग कुरा गर्नुभएको छ। के साँच्चीकै माधव नेपालले भने जस्तै रिटायर्ड जर्नलहरूसँग कुरा गरेर अथवा भोज भतेर गरेर राष्ट्रपतिले कुनै भयानक सङ्केतको तयारी गर्दैछिन् र त्यो सङ्केत देखाएकी हुन्, अथवा त्यो सामान्य एउटा जर्नलहरूसँगको पूर्व जर्नलहरूसँगको दिवाभोज मात्रै हो? राष्ट्रपति के गर्दैछिन् र के हुँदैछ नेपालको राजनीतिमा, विश्व राजनीतिले पारेको प्रभाव समग्र विषयमा केन्द्रित भएर आज हामी कुरा गर्दैछौँ। यसका निमित्त आजको चुरो कुरोमा नेसनलिस्ट पिपल्स पार्टीका केन्द्रीय सदस्य रञ्जन खनाल हुनुहुन्छ। हामी रञ्जन खनालसँग चुरो कुरोमा यी यावत विषयमा कुरा गर्नेछौँ। सबभन्दा पहिले म रञ्जन खनाललाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। एउटा नेसनलिस्ट पिपल्स पार्टीको केन्द्रीय सदस्य हुनुभएछ, त्यसपछि हाम्रो कुराकानी हुने अवसर यो पाएको पनि थिएन। पहिलोपटक यो पार्टीको केन्द्रीय सदस्यको हैसियतले तपाईँसँग कुराकानी गर्दैछु। सबभन्दा पहिले मेरो व्यक्तिगत तर्फबाट, चुरो कुरो परिवारको तर्फबाट तपाईँलाई हार्दिक बधाई छ। धन्यवाद। अब म समग्र विषयमा प्रवेश गर्छु। नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा नागरिकता अत्यन्त पेचिलो विषय भनेर आइरहेको छ। नागरिकताको विषय तपाईँलाई के लाग्छ? यो समग्रमा नेपालको आन्तरिक राजनीतिभित्रको मात्रै एउटा पटाक्षेप हो कि यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको अथवा अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको प्रभाव, जहाँ अमेरिका, चीन, भारतको नाम लिन चाहन्छु म, ती देशहरूको प्रभावका कारण र तिनीहरूको स्वार्थका कारण नेपालको नागरिकताको विषय यसरी गिजोलिएको छ? वास्तविकता के हो? मैले यहाँबाट सुरु गरेँ। यो नागरिकता अत्यन्तै संवेदनशील विषय हो र यो नागरिकतालाई यसरी गिजोल्ने काम कसले गरे भन्दाखेरि मैले यहाँलाई भन्ने गरेको छु अगाडि पनि। यहाँ लेन्डुप को हो भनेर यहाँले सोध्नु भएको थियो। यहाँ एउटा लेन्डुप भए पो यो लेन्डुप हो भनेर भन्ने। यहाँ त हजारौँ लेन्डुपहरू छन् र देशप्रति बैमानी गरेर हाम्रा जनप्रतिनिधिहरू म मुलुकप्रति इमान्दार छु भनेर झुट बोलेर उहाँहरूले अहिले राजनीति सञ्चालन गरिराख्नु भएको छ। त्यसै कारण हाम्रो भनाइ के छ भने नि, यो नागरिकता जुन छ, यो नागरिकतालाई हामी यसलाई ब्रेकडाउन गर्न सक्छौँ। जस्तो नेपाल बस्न मनपर्छ कसैलाई, नेपालमा लगानी लाउन मनपर्छ भने हामी उसलाई स्थायी बसोबास दिन सक्छौँ। तर नागरिकता देशभित्र बसेका नागरिकले नागरिकता पाएका छैनन् भन्ने नाममा विदेशी शरणार्थीहरूलाई लिएर आएर नागरिकता दिने र छेउमा ठुल्ठुला मुलुकहरू छन्, नेपालीसँग एउटा विदेशी महिलाले बिहा गरेको भोलिपल्ट नागरिकता पाउने जुन प्रावधान छ र यो नागरिकता विधेयक पास भयो भने मैले दुःखका साथ भन्नुपर्छ, हामीले मुलुक बेच्छौँ। हामी 15 वर्षपछि तपाईँ र म बसेर कुरा गऱ्यौँ भने
सम्भवतः हामी हरेक ठाउँमा अल्पमतमा पर्छौँ। नेपाली नागरिकहरू अल्पमतमा पर्छन्। त्यसकारण हामी यो नागरिकता विधेयकलाई हामीले गम्भीर रूपमा हेरेका छौँ र यो नागरिकता विधेयकमाथि राष्ट्रपतिले आफ्ना विचारहरू राख्न पाउनुपर्छ भनेर हामीले भनिराखेका छौँ। राष्ट्रपति मुलुकको संविधानले चल्ने हो कि संविधानभन्दा माथि गएर चल्ने हो? राष्ट्रपति मुलुकको संरक्षक पनि हो र राष्ट्रपति मुलुकको सेना प्रमुख पनि हो। सेना राष्ट्रपतिको मातहत रहन्छ र संविधानले राष्ट्रपति पदको किन निर्माण गर्यो? न्यायालय स्वतन्त्र रहनुपर्छ। केही समय अगाडि उहाँहरूले न्यायालयलाई पनि आफ्नो गठबन्धनमा लिएर आउनुभयो। न्यायालयको प्रधान सेनापति स्वतन्त्र रहनुपर्छ कि पर्दैन? उहाँहरूले महाभियोग लगाइदिनु भयो, तर त्यो महाभियोगमाथि छलफल हुँदैन। जेएमएनलाई त्यही गर्न पाइन्छ। अनि वरिष्ठ अधिवक्ताको पदवी लिएको छ, कालो कोट लाएको छ, मेरो सर्वोच्च अदालतको प्रधान न्यायाधीश बिचौलियाको न्याय के हो भनेर बोलेको छ। त्यसले के सन्देश दिन्छ समाजमा? र न्याय किनबेच भएको छ, फैसला किनबेच भएको छ। अघिल्लो दिनै पैसा दिन सक्नेहरूले फैसला पाएका छन्। के यसैका निम्ति हामीले यो गणतन्त्र ल्याएको हो? त्यसकारण यो आयातित गणतन्त्र हो र यसले विध्वंस मचाएको छ। अब नागरिकताको विषयमा कुरा गरौँ त। नागरिकताको विषय अहिले मात्र होइन, हरेक पटक नेपालमा परिवर्तन हुँदा नागरिकताको विषय इस्यु बनेर आउँछ। हजुर, 19 साललाई कट अफ इयर मानिएको नागरिकता सम्बन्धी ऐन नियम कानुन भारतमा 1947मा भारत स्वतन्त्र भइसकेपछि त्यसपछि बनेको कट अफ इयर आजसम्म परिवर्तन भएको छैन। हाम्रो देशमा हरेक परिवर्तनपछि कट अफ इयर परिवर्तन हुन्छ, हरेक परिवर्तनपछि नागरिकता बाँडिन्छ। यसको साइनो के छ? परिवर्तन, नागरिकता, अनि त्यसपछि विदेशी शक्तिहरूले नागरिकता पाउन अनेक प्रपञ्च गरे। चाहे 36 सालमा होस्, चाहे 46 सालमा होस्, चाहे 63 सालमा होस्, चाहे अहिले होस्। यो हरेक पटक किन गिजोलिन्छ? परिवर्तनसँगै नागरिकता किन आउँछ? यो हाम्रो मुलुकको शासन सत्ता हाँक्नेहरू विदेशीका एजेन्ट भए। यो भन्न सजिलो छ नि। तपाईँले विदेशीको एजेन्ट भनिदिएपछि सक्यो, जनताले ताली पड्काए, वाह वाह गरे। होइन, म यहाँलाई डेप्थमा जान अनुरोध गर्छु। अगाडि जुन नागरिकता बाँडियो त्यो नागरिकताको बारेमा हामी डेप्थमा अध्ययन गरौँ न। टोलीले जुन नागरिकता बाँड्यो त्यहाँ के नेपालीले मात्रै नागरिकता पाए? त्यहाँ नेपालीले नागरिकता पाएनन्, विदेशीले नागरिकता पाए। त्यसकारण आज यो नागरिकताको समस्या जिउँका त्यौँ छ। अब देशभित्र रहेका नागरिकलाई नागरिकता दिन त ठुलो कुरै छैन। हामी वंशजको नागरिकता जुन दिन्छौँ त्यहाँ जोडिन्छ। एउटा ए भन्ने व्यक्तिको बुवा मर्लान्, आमा मर्लिन्, तर गाउँटोल मरेको हुँदैन। यो कसको नाति हो, कसको पनाति हो त्यहाँ भन्ने त्यहाँ प्रमाणहरू रहन्छन्। त्यसका आधारमा हामीले नागरिकता दिँदा हामी कहाँ त्यो समस्या हुँदैन। तर हामी नागरिकता के दिन्छौँ भन्दा टोलीले वितरण गर्ने एउटा डिजाइनमा हामी एउटा बरु यो टेलिकमले बाँड्ने सिम कार्ड, त्यसमा लोकेट हुन्छ, तपाईँको लोकेसन कहाँ हो भन्ने थाहा हुन्छ र त्यो सिम कार्ड तपाईँले लिँदाखेरि तपाईँले त्यहाँ नागरिकताको प्रतिलिपि राखिराख्नु भएको हुन्छ, तपाईँको एउटा रेकर्ड हुन्छ र तपाईँ एउटा सञ्जालसँग जोडिएको हुन्छ। तर मैले दुःखका साथ भन्नुपर्छ, यहाँ छेउको छिमेकी मुलुकबाट आएको व्यक्ति झन्डै प्रधानमन्त्री हुन लागिसक्यो, तर उसका नागरिकताका बारेमा कुरा उठिराखेको छ। त्यो छानबिन हुनुपर्छ कि पर्दैन? हामी एकदम निर्मम छौँ। स्थायी बसोबास उहाँहरूलाई दिनुपर्छ। यो मुलुकलाई कोहीले माया गरेर आउँछ भने पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट फर्केपछि नागरिकता विधेयक पारित भयो। पारित हुँदा बित्तिकै उहाँ सर्लाही पुगेर भन्नुभयो 1,94,000 मधेसी दाजुभाइ दिदीबहिनीहरू नागरिकता पाउनु भएको छैन। तपाईँहरूलाई नागरिकता दिन म प्रतिबद्धता जाहेर गरेका थिएँ, त्यो प्रतिबद्धता पुरा गरे, अब नागरिकता पाउनुहुन्छ। मधेसी दाजुभाइले नागरिकता नपाउने, 1,94,000 नागरिकता विहीन भएर बस्नुपर्ने। मधेसमा पनि अहिले रैथाने नेपाली भनेर एउटा सङ्गठन बनेको छ। त्यो रैथाने भनेको मधेसको रैथानेहरू र भारतबाट आएका मधेसीहरू, त्यहाँ फरक छ। उहाँहरू सीमा सुरक्षाको लागि आज को लडेको छ? हामी इमान्दार छौँ यो देशप्रति? हामी इमान्दार छैनौँ। हाम्रो सीमा कहाँ हो? सरकारसँग रेकर्ड छ? कति भूमि हाम्रो मिचिएको छ? सरकारसँग रेकर्ड छैन। हामी एउटा जस्ट मनाउनका लागि चुच्चे नक्साका कुरा गरिदिन्छौँ अनि हामी हराउँछौँ। हामी राष्ट्रियताप्रति संवेदनशील छैनौँ। हामीले हाम्रा पहिचानहरू किन नागरिकताबाट विहीनहरूलाई नागरिकता दिन के गर्ने त? नागरिकता विहीनलाई ऊ वंशजको हो भने वंशजको नागरिकता दिने, तर ऊ चाहिँ विदेशबाट आएको मान्छे छ, यहाँ बसेको छ, हराएर यहाँ भेटिएको छ भने उसलाई स्थायी। विदेशबाट आउने बुहारीहरूलाई बिहे गरेर आउने विदेशी छोरीहरू छन् नि त? होइन, भारतमा कसरी दिइन्छ?
आज नेपाली एउटा महिला भारतको पुरुषसँग बिहा गर्दा के लागू भएको छ त्यो हेर्नुपर्छ कि पर्दैन? अनि किन हतार हो त दलहरूलाई एउटा हातमा मङ्गलसूत्र र अर्को हातमा नागरिकता दिन? हो, त्यही भएर त हामीले भनिराखेका छौँ अहिले दलको नेतृत्व विदेशीको राजनीतिक एजेन्ट हो। हामीले त्यसकारण भने त्यति मात्रै हो तपाईसँग भएको प्रमाण? यसकारण अहिलेको दलको नेतृत्व विदेशी एजेन्ट हो कि उसले विदेशी महिलालाई एक हातमा नागरिकता र एक हातमा मङ्गलसूत्र गरायो? हो, उसले विदेशलाई सुम्पिँदैछ। हाम्रो सत्ता जसरी पनि हाम्रो देश सुम्पिँदैछ, त्यसको तयारी हो, पूर्वाभ्यास हो। यो के बाध्यता छ कि अहिलेको नेतृत्व प्रचण्ड र देउबालाई के बाध्यता छ यो नागरिकता विधेयक पारित गर्नुपर्ने? देउबाले बिपीको सिद्धान्त प्रजातन्त्र र समाजवाद सँगसँगै लानुपर्छ। नेपाली काङ्ग्रेस समाजवादी पार्टी हो भनेर भन्नुभएको थियो, तर त्यहाँ समाजवाद बाँचेको छ? आज छैन। आज शेरबहादुर देउबा र शेरबहादुर देउबाका मुठ्ठीभर चम्चाहरू मात्रै बाँचेका छन् त्यहाँ। त्यसरी नै आज प्रचण्डले नयाँ नेपाल बनाउँछु भन्नुभयो, जनयुद्ध गर्नुभयो। त्यो जनयुद्ध लड्ने सिपाहीहरूलाई हाम्रो नेसनलिस्ट पिपुल्स पार्टीको तर्फबाट म आज तपाईँको यो लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई म सलाम गर्छु। अब हामी उहाँहरूलाई खोज्दैछौँ, उहाँहरूलाई अँगालो मार्दैछौँ। अब किन भन्दा उहाँहरूले नयाँ नेपाल बनाउने भनेर युद्ध लड्नु भएको थियो, तर नयाँ नेपाल कसका लागि बन्यो? प्रचण्डका लागि बन्यो, रामबहादुर थापा बादलका लागि बन्यो, जनार्दनका लागि बन्यो, मुठ्ठीभरका लागि नयाँ नेपाल बन्यो। उहाँहरू मन्त्री बन्नुभयो, तर रोल्पामा बसेको जसले जनयुद्ध लडेको थियो उसको आङभित्र आज पनि गोलीका छर्राहरू छन्, बमको त्रासमा ऊ छ। उसले के पायो? उसलाई नेपाली हामी बनाउँदैछौँ, उसलाई हामी देश दिँदैछौँ र देशसँग अब जोड्दैछौँ। त्यो अभियानमा अब अरू कुनै पार्टी लागेन। त्यसकारण हामी फरक मत राखेर कसरी सम्भव छ त्यो? तपाईँले उहाँहरू नेपाली हो, उहाँहरूको त्यो जुन दुःख छ, पीडा छ, कसले सम्बोधन गर्ने? नेपाली दलले सम्बोधन गर्नु पर्छ। प्रचण्ड देउबा ओली नेपाली होइनन्? उहाँहरूले कहाँ नेपालीको उसमा उहाँ कहाँ नेपालप्रति जिम्मेवार हुनुहुन्छ? नेपाली होइन, उहाँ नेपालप्रति जिम्मेवार भयो। उहाँहरूलाई उहाँहरूको नेपाली बोधको अर्थ रहन्छ। उहाँहरू नेपाली हो तर विदेशीका लागि काम गर्दै हुनुहुन्छ। तर तपाईँहरू जस्तैलाई प्रचण्डले गम्भीर आरोप लाउनु भएको छ, उहाँहरू पाखण्डी हो जसले नागरिकता ऐनको विरोध गरिरहनु भएको छ। हामीले नागरिकता ऐनको विरोध गरेका छैनौँ। हामी नेपालीले पाउने नागरिकताका लागि हामीले पनि आवाज दिँदैछौँ। मधेसका कोही व्यक्ति, नेपालका कोही व्यक्ति, नेपाली नागरिक उसले नागरिकता पाएको छैन भने हामीलाई जिम्मा दियोस्, हामी 1 महिनाभित्र यो देशको नागरिकताको समस्या समाधान गरिदिन्छौँ, एक सर्टमा समाधान गर्छौँ। त्यो नेसनलिस्ट पिपुल्स पार्टीसँग त्यो धारणा छ। हामी नागरिकताका सवालमा, हाम्रो राष्ट्रियताका सवालमा हामी सम्झौता गर्दैनौँ। के छ तपाईँको पार्टीको एजेन्डा के हो? हाम्रो एजेन्डाले भनिराखेको सिद्धान्त के हो? हाम्रो सिद्धान्त, हामी राष्ट्रियताप्रति इमान्दार छौँ। हामी यो देशमा रहेका नेपाली नागरिकहरूलाई आत्मनिर्भर बनाउन चाहन्छौँ, देशलाई समृद्धि र विकासतिर चाहन्छौँ। त्यसका लागि यो त सबैले चाहन्छ। उहाँहरूले कागजी गर्नुभयो, कागजी रूपमा 32 वर्षमा उहाँहरूले के गर्नुभयो? आफ्ना कार्यकर्तालाई बाँच्न सक्ने बनाउनु भयो। नेसनलिस्ट पिपुल्स पार्टी, म तपाईँलाई धेरै समय भन्दिनँ, 3 वर्षपछि हामीसँग भएका सदस्यहरू आफै बाँच्छन्। त्यो योजना हामीसँग छ, त्यो योजना लिएर आएका छौँ। गणतन्त्रको विषयमा तपाईँको धारणा के? गणतन्त्र फाल्नुपर्छ। के ल्याउने? हामी जनतन्त्र ल्याउँछौँ, हामी नागरिक तन्त्र ल्याउँछौँ। राजतन्त्रको विषयमा के हो? राज संस्था देशको पहिचानका रूपमा हामीले ल्याउनु पर्छ। आज राज संस्था मान्ने लाखौँ मान्छेहरू सडकमा उभिराखेका छन्, उहाँहरूलाई निषेध गर्न पाइँदैन। जनतन्त्रमा राज संस्था अड्छ? नागरिक तन्त्र, नेपाली नागरिक तन्त्रमा राज संस्था अड्छ। किन भन्दा यो देश जोड्यो, यो देशको एकीकरण कसले गर्यो? राज संस्थाले गरेको होइन, त्यहाँ निषेध गर्न पाइँदैन। धर्ममा के छ तपाईँहरूको? त वैदिक सनातन, त्यसमा हामीले भनिसक्यौँ, हामी किरात, बौद्ध र यहाँ भएका क्रिस्चियनहरू, मुस्लिमहरू, हामी सबैलाई सम्मान गर्छौँ। राज संस्था धर्मको बारेमा तपाईँ क्लियर? हामी संहिताको बारेमा? संहिता फाल्नुपर्छ, संहिता मुलुक किन चाहियो अर्को पार्टी फेरि? यो त राप्रपाले बोकिरहेछ त यो एजेन्डा। किन चाहियो तपाईँको नेसनलिस्ट पिपल्स पार्टी? फेरि 2 वर्ष अगाडि खुलेको, वर्षौँ अगाडि 48 सालमा खुलेको राप्रपा जिउँदैछ त यहाँ। हामी अर्को पार्टीका बारेमा टिप्पणी गर्न चाहन्नौँ, तर यहाँले प्रश्न सोधिहाल्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी संहिता फाल्छु भन्छ, राज संस्था ल्याउँछु भन्छ, तर हिन्दू राष्ट्र बनाउँछु भन्छ। संहिता कसले ल्यायो? संहिता ल्याउने नायक दल हो नेकपा एमाले। ऊ दलसँग गठबन्धन गरेर र यो चुनाव लडेर, यो संविधान मातहतको चुनाव लडेर 2/3 लिएर राप्रपाले उहाँहरूसँगै जसले संहिता ल्यायो, जसले गणतन्त्र ल्यायो, उसँगै गठबन्धन गरेर अब त्यसको विधायी गर्छु भनेर कसैले भन्छ भने त्यसमाथि हाम्रो टिप्पणी गर्न छैन। जनताले यो कुरा स्पष्ट छ। भनेपछि तपाईँ क्लियर हुनुहुन्छ रञ्जन खनाल, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव लडेर 2/3 ल्याएर
न गणतन्त्र फाल्न सक्छ, न संघीयता फाल्न सक्छ, न धर्मनिरपेक्षता फाल्न सक्छ। त्यसकारण यो ठिक छैन भनेर तपाईँ त्यो ठिक छैन र नेसनलिस्ट पिपुल्स पार्टीले बहुमत ल्याएका दिन जनताको आदेशमा हामी यो संविधानका थुप्रै धाराहरू निलम्बन गर्छौँ र जनतालाई सोध्छौँ कस्तो संविधान। तपाईँहरू चुनावमा भाग लिने हो? हामी भाग लिने हो। 165 स्थानमै हामी लिन्छौँ। हामी राष्ट्रिय पार्टी हुन्छ। सङ्गठन कहाँ छ? हाम्रो सङ्गठन 77 जिल्लामा छ। कति छन् कार्यकर्ता? हाम्रो पार्टी विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएको। यस्ता त सयौं पार्टी छन् नि दर्ता भएको त। होइन, सयौं पार्टी छैन। 2077 साल फागुन 16 गते हाम्रो पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ र अहिले अवस्थाका हिसाबमा 9 नम्बर अवस्थामा हामी छौँ। 9 नम्बर पोजिसनमा छौँ यो देशको हामी। तपाईँको पार्टीले बहुमत ल्याउँछ भनेर तपाईँ दाबी गरिरहनु भएको छ। बहुमत होइन, हामी राष्ट्रिय पार्टी हुन्छौँ। अहिले राष्ट्रिय पार्टीको दाबी गरेका छौँ र 3 वर्षपछि यदि दलहरूका बीचमा मेलमिलाप भएन, दलहरूले शासन राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावबाट गणतन्त्र फाल्न सक्दैन, संघीयता फाल्न सक्दैन, धर्मनिरपेक्षता फाल्न सक्दैन भनेर तपाईँले औँला उठाइरहँदा तपाईँ आफूहरू चाहिँ कसरी फाल्न सक्नुहुन्छ? कसरी जनताले विश्वास गर्ने हो? हामीले भनिराखेका छौँ हामी जनताको आदेशको बलमा यो संविधान फाल्छौँ। अब यो संहितालाई देशले धान्न सक्दैन। विकृति र विसङ्गति बेग्रल्ती देखिएको छ। प्रजातन्त्रमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छुट्टा छुट्टै स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ। आज न्यायपालिका स्वतन्त्र छ। आज न्यायपालिकामा कायम मुकायम प्रधान न्यायाधीश बनाइएको छ। 2टा प्रधान न्यायाधीश छन्। कहिले थियो यस्तो? र त्यसलाई पनि के गरिएको छ भन्दाखेरि उसले दायाँ बायाँ गर्यो कि महाभियोगको डन्डा लगाइन्छ, ऊ निलम्बनमा हुन्छ र उसका बारेमा बहस हुँदैन। प्रधान न्यायाधीशको के अपराध थियो त्यसका बारेमा संसदमा बहस हुनुपर्छ कि पर्छ? सुरु भयो त, सुरु भइरहेछ। प्रधान न्यायाधीशलाई बोलाएको छ समिति। होइन, जुन यो ढिलो गरेर भएको छ। उहाँहरूले पहिला कसका आदेशमा? राष्ट्रपतिलाई कसले आदेश गर्यो? सर्वोच्च अदालतले राजनीतिक निर्णय, राजनीतिक फैसला गर्न पाउँछ? उसले त व्याख्या गर्ने हो। तर सर्वोच्च अदालतबाट राजनीतिक फैसला भयो। यो मैले भनेको होइन, त्यस बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओलीले भन्नुभएको। त्यसमाथि बहस हुनुपर्छ कि पर्दैन? त्यसमाथि छलफल हुनुपर्छ कि पर्दैन? त्यसकारण त्यो छलफल अब नेकपा एमाले इमान्दारीपूर्वक गर्नु पर्यो। हामी सबै दलहरूले इमान्दारीपूर्वक हाम्रो न्यायालयलाई स्वतन्त्र बनाउने कि नबनाउने। आज न्याय किनबेच हुन्छ हाम्रो देशमा। वरिष्ठ अधिवक्ताहरूले भनिराख्नु भएको छ र देशका न्यायाधीशहरूले अहिले 10 लाख देऊ, 20 लाख देऊ, म यो काम गरिदिन्छु तिम्रो भनेर कुर्सीमा बसेर, न्यायाधीशको कुर्सीमा बसेर उहाँहरूले चाहिँ नि एउटा संवाद गरिराखेको चाहिँ बाहिर आइराखेको छ अहिले मिडियामा। र न्यायाधीशहरू कस्तो न्यायाधीशहरू हुनुभएको छ भने हिजो उहाँहरू ल क्याम्पस पढ्दा, टियु पढ्दा कसैले काङ्ग्रेसको पर्चा टाँसेको थियो, कसैले के अरे एमालेको पर्चा टाँसेर हिँडेको थियो। एमालेको क्याडर, नेपाली काङ्ग्रेसको क्याडर न्यायाधीश बनाएर हामीले कस्तो स्वतन्त्र न्यायालयको परिकल्पना गरिराखेका छौँ। त्यसकारण यो गलत छ। यो परिपाटीलाई हामी रिभाइभ गर्छौँ। यसलाई हामी 2 वर्ष भएको छैन पार्टी जन्मिएको, तपाईँले ठुला कुरा गरे जस्तो लागेन? सानो मुखले ठुला कुरा गरे। ठुला कुरा होइन, हामीले अध्ययन गरेका छौँ। हामीले विगत 10 वर्षदेखि यो देशलाई कसरी ट्र्याकमा ल्याउने भनेर हामीले अध्ययन गरेका छौँ। 10 वर्ष बन्दुक उठाएर युद्धको शङ्खघोष गरेका पुष्पकमल दाहाल प्रचण्ड त आथु भएको बेलामा तपाईँहरू 10 वर्षको रिसर्चले के गर्छ भने उहाँहरू गलत ट्र्याकमा जानुभयो। उहाँहरूले विचारको राजनीति गर्नु भएन र उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यो राजनीतिको सफलता म प्रधानमन्त्री बन्नुपर्छ भन्ने पदमा साट्नु हो। जनताका सपना, जनयुद्धको सपना प्रचण्डको सत्तासँग साटियो। नेकपा माओवादी केन्द्रको सत्ताको सपनासँग साटियो। सत्ता प्यारो हो कि देश प्यारो? त्यसै कारण हामीले के भनिरहेको छौँ, यो देशको राजनीति चाहिँ केका लागि? जोगी बन्न होइन, हाम्रो राजनीति देशका लागि, जनताका लागि। हामी हाम्रो कार्यकर्तालाई बाँच्न सिकाउँछौँ। हामी हाम्रो कार्यकर्तालाई घर बनाउन सिकाउँछौँ। अर्काका घरमा ढुङ्गा हान्न सिकाउँदैनौँ। हाम्रो अहिंसात्मक आन्दोलन छ। हामी नेपाल बन्दका विरोधी हौँ। हामी बन्द गर्दैनौँ। हामी कल कारखाना, उद्योग धन्दा, विदेशी ऋण लिएर आएर र स्वदेशी चाहिँ नि अर्थलाई हामी परिचालन गरेर र यो देश मेरो, मैले बनाउनुपर्छ भनेर नागरिकलाई आत्मनिर्भर बनाएर आज हाम्रा 70-80 लाख विदेशी भूमिमा गएका छन् हाम्रा नागरिकहरू। तिनका बारेमा देशले सोचेको छ। तर हामीले के भनेका छौँ भने एकपल्टको नेपाली, श्रद्धेको नेपाली, विदेशमा रहेको नेपाली, उहाँ सिटिजनसिप लिएको छ तर ऊ त्यो सिटिजन त्यागेर नेपालमा म केही गर्छु भनेर आउँछ भने हामी भोलि उसलाई नागरिकता दिन्छौँ। अब नागरिकताका विषयमा कुरा गर्दा राष्ट्रपतिले प्रमाणीकरण नगरी पहिलो चरणमा फिर्ता पठाइदिनु भयो। यसमा तपाईँको मत के छ? उहाँले 9वटा सुझाव दिनुभयो, दलहरूले सुझावको क पनि पढेनन्। यसमा तपाईँको के छ? यो राष्ट्रपति कसले निर्माण गरे हो? यो दलहरूले निर्माण गरे होइन।
दलहरूले मत हालेर राष्ट्रपति चाहिन्छ मुलुकका लागि भनेर भने होइन। राष्ट्रपतिको पद के हो? त्यो बटम थिच्ने हो। होटेलमा गएर वेटरलाई बोलाउँदा हामीले बटम थिच्छौँ नि, कोही न कोही वेटर आउँछ नि, त्यो राष्ट्रपति वेटर हो यो देशको। अनि त्यसकारण कार्यकारी अधिकार भएको राष्ट्रपति होइन, संविधानको संरक्षक हो। कहाँनिर भयो संविधानको संरक्षक? राष्ट्रपतिले जनताका पक्षमा आवाज उठाउन सक्छ, यो देशको प्रमुख हो उहाँ। त्यसकारण यो संविधानको संरक्षक हो र यो देशको राष्ट्रियतामाथि प्रहार हुँदा अब दलहरू बेइमान भए, तर राष्ट्रपति निर्मम भएर सेनाको सहयोगमा जनताको सहयोगमा अब अगाडि आउनुपर्छ। के गर्ने? यो विधेयकलाई सङ्कटकाल लाउने, आपतकाल घोषणा गर्ने, के भने लाउने? देश रक्षाका लागि सङ्कटकाल ठुलो कुरो होइन, आवश्यक कुरो। हिजो उहाँहरूले किन संसद भङ्ग यिनै दलको परिवर्तनबाट 12 बुँदेमा टेकेर राष्ट्रपति विद्या भण्डारी शीतल निवास पुग्नु भएको हो। उहाँले आफैले खाएको थालमा थुक्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई? यो दलहरू धोकाले 12 बुँदेको आडमा सत्तामा आए। अनि विद्या भण्डारी कसको आडमा आउनुभयो? 63 साल तपाईलाई सम्झौता भएको माछा मिठा काँडा तिता भन्न मिल्छ? होइन, तर विद्या भण्डारी कहाँबाट आउनुभयो? भनेपछि उहाँलाई पावर एक्सर्साइज गर्न नदिने? पावर एक्सर्साइज गर्ने अधिकार छ राष्ट्रपतिलाई। उहाँहरूले गलत काम गर्नुभयो भने राष्ट्रपतिले देश जोगाउनका लागि जनताको पक्षमा आवाज उठाउन सक्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ त्यसमा, र त्यो अधिकारको प्रयोग विद्या भण्डारीले गर्नुपर्छ। हाम्रो अहिले जे गर्नुभएको छ ठिक गर्नुभएको छ? ठिक गर्नुभएको छ, ठिक गर्नुभएको छ। उहाँले जुन कुरा सचेत गराउनु भयो दलहरूलाई पठाउनु भयो, त्यसमा बहस हुनुपर्छ कि पर्दैन? राष्ट्रपति किन राख्ने? तपाईँलाई एउटा स्मरण गराइदिउँ, राष्ट्रपति किन? विद्या भण्डारीले अहिले जसरी फिर्ता गर्नुभयो नागरिकता विधेयक, ठिक गर्नुभयो, ल ठिक छ। विद्या भण्डारीले नै शपथ खुवाउनु भएको शेरबहादुर देउवा। विद्या भण्डारी नै हो केपी ओलीले यस्तै खालको अध्यादेश, नागरिकताको अध्यादेश पठाउँदा चुड्कीका भरमा यही कुरा हस्ताक्षर गरेर पठाउने विद्या भण्डारी त्यति बेला स्यालुट गर्नुहुन्छ? त्यति बेला पनि अहिले गर्नुभएको छ? त्यो त यस्तो संविधानको उपज हो। यो संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थाको प्रयोग गरिराख्नु। अनि शेरबहादुरले कहाँनिर गल्ती गरे? केपीले पठाएको नागरिकताको विधेयक अध्यादेश मार्फत गयो, केपीले पठाएको नागरिकता विधेयक शेरबहादुर देउवाले अहिले संसदबाट पास गरेर पठाए। कहाँनिर गलत छ? अहिलेको जुन यो गठबन्धन सरकारको निर्माण भयो कहाँनिरबाट भयो? तत्कालीन प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भन्दा यो सेटिङको फैसला हो भन्नुभयो कि भन्नुभयो? त्यसो भए नेकपा एमाले र नेकपा माओवादी प्रमादेशले छुट्याइदिया हो कि होइन? यसमा के भन्नुहुन्छ? नेकपा हुँदै गर्दा अदालतको फैसलाले नेकपा एमाले र नेकपा माओवादी भनेर छुट्टा छुट्टै बनाइदियो। यो चाहिँ प्रमादेश भन्ने कि नभन्ने केपी ओली? त्यो पनि केपी ओलीले भन्ने कि नभन्ने? तपाईँ केपी ओलीको उद्धृत, तपाईँले केपी ओलीको भाषा उद्धृत गरिरहनु भएको छ। केपी ओलीको भाषा उद्धृत गरेर भनिदिनुहोस् यहाँ पनि एमाले पनि प्रमादेशले बनाएको पार्टी हो भन्न सक्नुहुन्छ? प्रमादेशले मैले भनिहालेँ राजनीतिमा हावी भयो, हावी बनाइयो। होइन, आँखा नजरिया सबैमा बराबर राखौँ न त। बराबर राखियो। त्यसकारण अहिले हामीले भनिराखेका छौँ नि, अब सर्वोच्च अदालतमा हुने प्रधान न्यायाधीशहरू चोखा छैनन्। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले अध्यादेशमाथि प्रश्न उठाउनु भएन, तपाईँले विधेयकमाथि प्रश्न उठाउनु भयो। यस्तै अध्यादेश केपी ओलीले पठाउँदा विद्या भण्डारीले हस्ताक्षर गर्दा किन विरोध गर्नु भयो? हामीले त भनिराखेका छौँ नि यो संविधानको निर्माण गलत भएको, त्यसकारण यो संविधान फाल्नुपर्छ, प्रणाली फाल्नुपर्छ भनिराखेका। अहिले वाल्मीकि त्यति बेलाको रत्नाकारलाई अहिले वाल्मीकि मान्न खोजेको तपाईँहरूले? होइन, हामीले उहाँ सही उहाँ गलत भनेका छैनौँ, तर राष्ट्रियताका सवालमा राष्ट्रपतिले कदम चाल्न पाउनुपर्छ। अनि राष्ट्रपतिले कदम चाल्न पाउनुपर्छ, ठिक छ। राष्ट्रपतिले कदम चाल्ने सरकारको सिफारिसमा होइन? कसले? राष्ट्र प्रमुख भनेर बनाएको होइन हामीले राष्ट्रपति? होइन, राष्ट्रपतिले सेना परिचालन गर्न पाउनुहुन्छ? पाउनुपर्छ। सरकारको सिफारिसमा भन्ने छ त संविधानमा? त सरकारको सिफारिसमा राष्ट्रपतिले सेना परिचालन गर्न पाउनुपर्छ भन्ने संविधानमा छ। सेनाको प्रमुख को राष्ट्रपति हो कि होइन यही संविधानमा लेखिया छ कि छैन? त्यसकारण प्रमुखले आफ्नो सेना जाग्यो भन्दैमा जति बेला सनक जाग्यो भन्दा पाइएन। सनक जाग्दा जुन गलत कामहरू भयो यो सरकारबाट, त्यसकारण त हामी यो गणतन्त्र कतिपयले सनकका भरमा आज अदालतलाई अपाङ्ग बनाए। तपाईँ राष्ट्रपति विद्या भण्डारीले राजा वीरेन्द्रसँग तुलना गर्न सक्नुहुन्छ? तुलना गर्न मिल्दैन, उहाँ राजा हुनुहुन्थ्यो, उहाँ राष्ट्रपति। कतिपयले राजा वीरेन्द्रसँग तुलना गरे र राष्ट्रपतिलाई भनिरहेका छन् कि तपाईँले सङ्कटकाल लाउनुहोस्, सेना परिचालन गर्नुहोस्। त्यो समाधान हो? त्यो उहाँहरूको भनाइ हो। तर अहिले समाधान के हो भन्दाखेरि राष्ट्रपतिले लारमोहर लाउने बित्तिकै हामी फेरि ब्याक हुन सक्दैनौँ। त्यसले देशमा 15 वर्षपछि हामीलाई अल्पमतमा पार्छ, हाम्रो पहिचान गुमाउँछ देशले। हामी नेपाली नरहन सक्छौँ, नेपालीको शासन सत्ता नरहन सक्छ, तर देश फिजिकलको दिशा। तर गृहमन्त्री बालकृष्ण खाँडको भनाइ सुन्नुभयो होला नि, नागरिकता विधेयकले राष्ट्रियता जोडेको छ, राष्ट्रका मनहरूलाई जोडेको छ भने उहाँहरू इमान्दार हुनुहुन्न, उहाँहरू देशप्रति इमान्दार हुनुहुन्न, उहाँहरूको भनाइ नक्कली भनाइ हो। प्रचण्डले पाखण्डी भनिरहनु भएको छ तपाईँहरूलाई? त्यो पनि नागरिकताको त्यो पनि भनाइ नक्कली हो, किन भन्दा यो राष्ट्रपति प्रचण्डले मत हालेर बनाएको राष्ट्रपति हो।
हिजो सत्तारूढ दलको बैठकमा छलफल भयो। राष्ट्रपतिले आफ्नो अधिकार क्षेत्र नागिन्, सेनाका पूर्व जनरलहरूलाई बोलाएर अधिकार क्षेत्र नागेर उनले भोज भतेर गरिन्। राष्ट्रपतिका गतिविधि ठिक छैनन्, शङ्कास्पद छन्। माधव नेपालले एउटा कार्यक्रममा बोले। राष्ट्रपतिले गर्न खोजेको के हो भनेपछि अब के शीतल निवास र संसदको बिचमा टकराव र द्वन्द्व हुन थाले हो? होइन, हामीले त्यो देखिराखेका छैनौँ। राष्ट्रपति चुप्प लाएर बस्नका लागि राष्ट्रपति बनाइएको होइन। सेनाको प्रमुख भनेपछि राष्ट्रपतिले बहालवाला र पूर्व सेनापतिहरूलाई बोलाएर सल्लाह गर्न नपाउने, देशका बारेमा तपाईँ हामी जस्ता मान्छेलाई बोलाएर सल्लाह गर्न नपाउने राष्ट्रपतिले के प्रचण्डलाई सोध्न पर्छ? राष्ट्रपतिको सम्मान हुँदैन? होइन भने राष्ट्रपति पद किन सृजना गरियो यो संविधानमा? एकाएक किन जनताको जर्नेलहरूलाई किन बोलाउनु भयो? बोलाउनु पर्छ, भोज भतेरका लागि सल्लाह गर्नका लागि उहाँले बोलाउनु भयो। भोज भतेर बालुवाटारमा भएको छैन? बालुवाटारका भोज भतेरका बारेमा प्रश्न नउठ्ने? उहाँहरू स्थानीय चुनावमा हेलिकप्टर चढेर आफ्ना उम्मेदवारलाई मत माग्न प्रधानमन्त्री अधिकार क्षेत्र नाग्नुभयो राष्ट्रपतिले भन्ने कुरा आयो नि। होइन, प्रधानमन्त्रीले नाग्नु भयो कि भएन? एमसिसीको प्रमुखलाई उहाँले चिठी लेख्न पाउनुहुन्छ? त्यो बारेमा किन कसैले कुरा उठाउँदैन? त्यो उहाँहरूले अख्तियारको दुरुपयोग गरेको हो कि होइन? प्रचण्डले एमसिसीको प्रमुखलाई पत्र लेख्न पाउनुहुन्छ? पाउनुहुन्न नि। तपाईहरु यो व्यवस्था विरोधी हो? हामी यो व्यवस्था विरोधी। अनि राष्ट्रपतिले उचालेर तपाईहरुले यो व्यवस्थामाथि चाहिँ जद्दोजिहाद गर्न राष्ट्रपतिलाई तपाईहरुले उत्तेजित पारे हो? होइन, हामीले हामीले भनिसक्यौँ हाम्रो आदर्श राष्ट्रियता हो। हामी राष्ट्रियताप्रति इमान्दार छौँ। मेटीका राष्ट्रिय पहिचानहरूलाई पुनर्स्थापित गर्नुपर्ने पक्षमा छौँ। हामी जनताका पक्षमा इमान्दार छौँ। हामी देशका पक्षमा इमान्दार छौँ। त्यसकारण हामीले के छ भने यो देशको रक्षा गर्नलाई यदि राष्ट्रपतिले कदम चाल्नु भएन भने अब सेनाले चाल्नुपर्छ, हामीले चाल्नुपर्छ, समग्र नेपालीले चाल्नुपर्छ त्यो कदम चाल्नु। त्यसपछि देशमा के हुन्छ तपाईहरुले विचार गर्नु भएको छ? होइन, हामी युद्धको कल्पनामा गएका छैनौँ। राष्ट्रपतिले कदम चाल्ने, सेना अगाडि बढ्ने हो भने द्वन्द्व र गृहयुद्ध भयो भने त्यसको जिम्मेवार कसले लिने? गृहयुद्ध गर्नेहरूले लिनुपर्छ। गृहयुद्ध हामी गर्दैनौँ। जसले गृहयुद्धको स्थिति यहाँ निर्माण गर्यो उसले जिम्मा लिनुपर्छ। देशलाई सधैँ युद्धमा धकल्ने, सधैँ युद्धमा धकल्ने। आज बेपत्ता आयोग बन्यो, छानबिन आयोग बनेको छ, तर राज्यको चरम दमनबाट जुन बेपत्ता भए तिनको सपना फेरि साकार हुनुपर्छ कि पर्दैन? भने तपाईँले राष्ट्रपतिलाई दिने सुझाव के छ? राष्ट्रपतिले राजीनामा दिने मुडमा पुगिसके मलाई अप्ठ्यारो भइसक्यो भन्ने कुरा बोलिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना सहकर्मीसँग, सत्तारूढ दलका घटकहरूसँग राष्ट्रपतिको राजीनामा दिने भाव बाहिर आइरहेको छ भनेर बोलिरहनु भएको छ। के राष्ट्रपति राजीनामा दिने मुडमा पुग्नु भएको हो? दिएपछि समाधान हुन्छ? होइन, अब हामी राष्ट्रपतिसँग नजिक छैनौँ। उहाँ के मुडमा हुनुहुन्छ त्यो हामी जान्दैनौँ। तर जुन यो मुठभेडको पैदा गर्यो अहिले परिस्थिति, राष्ट्रपतिको सम्मान हुँदैन? राष्ट्रपतिले यो विषयमा छलफल गर भन्दा त्यो विषयमा संसदभित्र छलफल गरिदिएको भए के बिग्रन थियो? आफैले राष्ट्रपति बनाउने अनि आफैले राष्ट्रपतिको मानमर्दन गर्न पाइन्छ? राष्ट्रपतिले पढ्नुभयो त्यो विधेयक एकचोटि? पढ्नुभयो होला नि। अनि केपी ओलीले पठाएको विधेयक पनि पढ्नु भएको थियो पहिला? पढ्नु भएको। अनि के फरक पाउनु भएर अहिले चाहिँ फिर्ता पठाउनु भयो? होइन, उति बेला चाहिँ अदालतले नरोक्दा भए, सुन्नु, उति बेला अदालतले नरोक्दा भए राष्ट्रपतिले हस्ताक्षर गरेको लालमोहरलाको विधेयक यही हो, अनि राष्ट्रपतिले चाहिँ पढेर पठाउनु भएको रहेछ? होइन, अब हेर्नुहोस्, पढ्नु भयो भएन त्यो अपमान हुन्छ राष्ट्रपति। राष्ट्रपति यो देशको प्रमुख हो र यो देशका राष्ट्रिय पहिचानहरूमाथि आक्रमण हुँदा त्यसको रक्षा राष्ट्रपतिले गर्नु। यही विधेयक त्यति बेला पठाउँदा आक्रमण भएन? केपी ओलीले पठाउँदा, शेरबहादुरले पठाउँदा आक्रमण हुने, केपी ओलीले पठाउँदा चाहिँ आक्रमणबाट बच्ने थियो। त्यसकारण त हामीले भनिराखेका छौँ समग्र यो प्रणालीमा यो प्रणाली फालौँ किन भनिरहेछौँ हामीले? अनि तपाईँ राष्ट्रपतिमाथि ठुलो आशा देखिरहनु भएको छ? ठुलो आशा देखेको होइन, तर अहिले तत्कालका लागि राष्ट्रियता बेचिने कुरालाई, नागरिकता बेचिने कुरा चाहिँ अदालतले नरोक्दा भए राष्ट्रियता बेचिन्न थियो यही कुराले? होइन, त्यो बेलामा पनि निकास आउँथ्यो। त अदालत पनि मैले भनिसकेँ नि, अदालत पनि अहिले भागभण्डामा गइसक्यो। अहिले टोटल निकायहरू भागभण्डामा छ। आज हेर्नुहोस् त, गठबन्धनभित्र न्यायालय गठबन्धनभित्र छ, व्यवस्थापिका गठबन्धनभित्र छ, देशको प्रहरी गठबन्धनभित्र छ। गठबन्धनले जे भन्यो त्यो मान्ने समाजवाद र प्रजातन्त्र भयो, त्यो मान्ने गणतन्त्र र संहिता भयो, त्यो मान्ने चाहिँ राष्ट्रियताप्रति इमान्दार भयो, अनि अरू बेइमान हुनु। भनेपछि निकास भनेको राष्ट्रपतिले एक्सन लिनुपर्छ, होइन भने निकास छैन भन्ने निष्कर्षमा तपाईँ पुग्नु होइन। देशले निकास पाउनुपर्छ, देशमाथि न्याय हुनुपर्छ, त्यसकारण यो विधेयक पास हुनुहुन्न। तर राष्ट्रपतिले राजनीति गर्दै हुनुहुन्छ। राष्ट्रपति आउने चुनाव लडेर प्रधानमन्त्री बन्न खोज्दै हुनुहुन्छ।
नेकपा एमालेको अध्यक्ष बन्ने लाइनमा हुनुहुन्छ केपी ओली पछि त्यसका लागि राजनीति गर्दै हुनुहुन्छ। मान्छेले राजा वीरेन्द्रसँग जोडेर हेरेका छन्, यो गलत हो भन्नेहरू छन्। के भन्नुहुन्छ? राजासँग राष्ट्रपतिलाई जोड्न सकिन्न, तर उहाँ राजनीति गर्दै हुनुहुन्छ। राष्ट्रपति के चुनाव लडेर आएको होइन, मान्य भएर राष्ट्रपति बनाइएको होइन, पर्दैन। उहाँ मान्य भएर होइन, राष्ट्रपति हुनलाई मान्य हुनु पर्दैन, माफ गर्नु होला। उहाँ मान्य भएर आएको होइन। तर कसले बनाएको? यही संविधानले बनाएको होइन, यही दलहरूले बनाएको होइन। राष्ट्रपति राख्न नपर्ने थियो, राष्ट्रपति पद गलत थियो भने नराखेको भए हुन्थ्यो नि त, उहाँहरूले सक्नुहुन्थ्यो नि त। त्यसकारण हामीले यो प्रणाली फेल भइसक्यो भनेर भनेका छौँ। आज न्यायालयलाई अपदस्थ गरियो, आज राष्ट्रपति अपदस्थ भइसक्ने स्थिति आउँछ यदि राष्ट्रपतिले यसमा लालमोहर लाएर पठाउने स्थिति आयो भने। राष्ट्रपति सेनाका जनरल पूर्व जनरलहरूलाई बोलाएर सरकारलाई धम्की दिन खोज्नु भयो? धम्की होइन, सल्लाह लिन पाइन्छ। यसलाई यसरी बुझ्नुहुन्न, हरेक कुरालाई नकारात्मक रूपमा बुझ्नुहुन्न। प्रधानमन्त्रीले भोज गर्न पाउनुहुन्छ, राष्ट्रपतिले गर्न नपाउने? कहीँ लेखेको छ राष्ट्रपतिले बोलाउनु पाउनुहुन्न भनेर संविधानमा? तर सरकार र सरकारका घटकका दलका नेताहरू त सशङ्कित छन् नि त। माधव नेपालले सार्वजनिक कार्यक्रममै औँला त्यो भएको भाव प्रकट गरे, शेरबहादुर त्यसै गरिरहेछ। त्यो शङ्का केले उत्पन्न गरायो भन्दा उहाँहरूका मनभित्र चोर भाव भरिएको छ। उहाँहरू देशप्रति इमान्दार हुनुहुन्न, जनताप्रति इमान्दार हुनुहुन्न, नागरिकप्रति इमान्दार हुनुहुन्न। यो देशका निकायहरूलाई उहाँहरूले निकम्बा बनाएर देश लुट्ने अभियानमा उहाँहरू संलग्न हुनुहुन्छ। यदि साँच्चीकै तपाईँले भनेको जस्तो यसमा वैदेशिक प्रेसर छ नागरिकता विधेयकमा भने राष्ट्रपतिले एक्लै त्यो प्रेसर खप्न सक्नु होला, उहाँको काँधले त्यो थाम्न सक्ला? होइन, यो त नेपाली जनताको काँधले विदेशी हस्तक्षेपलाई रोक्छ। हामी आजसम्म किन कसरी स्वतन्त्र रह्यौँ? कसैले जोगाएको हो र? नेपालीले युद्ध लडेर यो राष्ट्रलाई स्वाभिमान राष्ट्र बनाएर राखेको होइन। हामी कहिले पराधीन थियौँ? भारत चाइना बरु अरूले रुल गरे, तर नेपाल त रुल गरेको देश होइन नि। त्यसकारण हामी त्यो इतिहासलाई, त्यो पहिचानलाई कायम राख्न नेपाली रुल गरेको देश होइन, नेपाली रुल गरेको जनता होइन, नेपाल रुल गरेको देश होइन, म मान्छु। तर आज तपाईँ र म जुन परिस्थितिमा यो देशमा जीवन जिइरहेका छौँ नि, कागजी रूपमा र वैधानिक रूपमा कसैले रुल गरेका छैन होला, तर हरेक दिन तपाईँ र हामी रुल भएर बाँचिरहेका छौँ, दास भएर बाँचिरहेका छौँ। मुखले बोलेर मात्रै हामी कसैका दास छैनौँ भनेर हुन्छ र? त्यसकारण त हामी अहिलेको वैधानिक रूपमा दास भएको छैनौँ, अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ, अहिलेका दलहरूलाई फाल्नुपर्छ भनेर भनिराखेका छौँ नि हामीले। अनि फाल्ने कसरी हो? यो फाल्नका लागि जनतालाई जोड्नु पर्यो। त्यो जोड्ने अभियानमा अहिले नेसनलिस्ट पिपुल्स पार्टी अगाडि बढेको छ। हामी एउटा परिवारको सिद्धान्त धेरै आयो क्या? होइन, मैले यहाँलाई भनिसकेको छु। 32 वर्ष उहाँहरूले शासन गर्नुभयो, 32 वर्षको व्यतिथि हो कि होइन? आज हजुरले म नेपाली भएर बाँचेको छु कि छैन, मेरो देश स्वतन्त्र छ कि छैन भनेर आज जुन चिन्ता व्यक्त गर्नुभयो, यो जायज छ। यो परिस्थिति कसले निर्माण गर्यो भन्दा यो प्रणालीले निर्माण गर्यो। त्यसकारण यो प्रणाली फालेर तपाईँलाई मालिक बनाउने प्रणाली ल्याउनका लागि भनेपछि यो नागरिकता विधेयक त्यति शक्तिशाली छ जुन पास भयो भनेपछि, अथवा यो नागरिकता विधेयककै कारण 62-63 को आन्दोलनले र 19 दिने आन्दोलन र 10 वर्षको जनयुद्धको जग, उनीहरूको भाषा बोल्दैछु, त्यो जगमा आएको यो व्यवस्था नागरिकता विधेयकले नै पर्लक्कै पल्टाइदिने सम्भावना देख्नुहुन्छ? होइन, नागरिकता विधेयकले पल्टाउने भन्दा पनि उहाँहरूले 32 वर्ष जुन काम गर्नुभयो त्यसले राष्ट्रियता कहाँ मजबुत भयो? वैदिक सनातन विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन पहिचान मेटाइयो नि, त्यसले कसलाई फाइदा पुग्यो? यहाँको नेवारी गुठी आक्रमण हुँदाखेरि नेवारहरू किन उठ्न पर्यो भन्दा त्यो गुठी सकिएपछि नेवारी सभ्यता सकिन्थ्यो, त्यसकारण उहाँहरू उठ्नुभयो। त्यसै कारण हामी यो प्रणालीले अहिले विदेशीहरूलाई फेरि नागरिकता वितरण गर्यो भने यो देश फिजिकलको बाटोमा जान्छ 15 वर्षपछि। आज पनि त्यो अवस्था देख्नुहुन्छ तपाईँ? सिक्किम र फिजीको अवस्था त छैन, अरू देशहरू चुप लागेर त बस्दैनन् नि। होइन, हामी भनिसक्यौँ देशलाई उभ्याउने काम भएन। 32 वर्षमा मुलुकलाई कमजोर पारियो। त्यसमाथि पनि हामीले उहाँहरूलाई के भनेका छौँ भने सच्चिनुहोस्, अब देशप्रति इमान्दार हुनुहोस् र हामीसँग गोलबद्ध हुनुहोस्, आउनुहोस्, देश खोज्ने अभियानमा जोड्यौँ हामी। कथम कदाचित राष्ट्रपतिले प्रमाणीकरण 14औं दिनमा गएर गरिदिनु भयो भने के गर्नुहुन्छ? त्यसले देशमा दुर्घटना निम्त्याउँछ। त्यो दुर्घटनालाई रोक्ने प्रयत्न आम नेपाली नागरिकले गर्नुपर्छ। त्यो परिस्थिति निर्माण। अब तपाईँ भनिदिनुहोस् कि यो घरेलु कुरा गऱ्यौँ हामीले, एकचोटि बाह्य राजनीतिको प्रभाव र शक्ति राष्ट्रहरूको दाउपेचका बारेमा हेरौँ, यो नागरिकता विधेयकमा काहीँ कतै अमेरिका, भारत, चीनको इन्ट्रेस्ट पाउनुहुन्छ? होइन, उहाँहरूको इन्ट्रेस्ट होला, तर हामी अहिले उहाँहरूका इन्ट्रेस्टका बारेमा टिप्पणी गर्दैनौँ। हामी 32 वर्ष शासन गर्ने यी दलहरूका इन्ट्रेस्टका बारेमा टिप्पणी म तपाईँलाई यो प्रश्न, जसलाई हामीले जनप्रतिनिधि बनायौँ, हाम्रो सपनाको हत्या गरेर म यो प्रश्न हामी अयोग्य भयौँ, हामी अयोग्य लडाकु भयौँ। हामी लडेको कसको लागि? देशको लागि होइन। हाम्रो नेतृत्व प्रचण्ड होइन त्यो बेलामा, तर आज हामी अयोग्य भयौँ। अनि त्यसमाथि पनि तपाईँ आफ्ना सपना पुरा गरेर पनि फेरि देश लुट्ने काम गर्ने, फेरि हाम्रो नागरिकता लिलाम गर्ने।
म यो प्रश्न तपाईँलाई किन सोध्दैछु भने धेरै विश्लेषकहरूसँग कुरा गर्दा चाहिँ नेपालको राजनीतिको प्रभाव नेपालमा छैन, नेपालको राजनीतिको साँचो नेपालमा छैन, रिमोट नेपालमा छैन, बाह्य राजनीतिको प्रभाव छ, बाह्य राजनीति परिवर्तन नहुँदासम्म नेपालको राजनीति आन्तरिक परिवर्तन हुने सम्भवै छैन भनिरहनुहुन्छ। तपाईँले यहाँका नेताहरूलाई दोष दिइरहनु भएको छ, किनभने रिमोट अर्कैले बोकेर बसेको छ। तपाईँ यहाँ जति कराए पनि यहाँ परिवर्तन हुनेवाला छैन, गर्नुहुन्छ के? होइन, यो परिस्थिति कसले निर्माण गर्यो? यो परिस्थिति बाबुराम भट्टराईले होइन। बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा बोल्या होइन रिमोट अर्कैको हातमा छ भनेर। र आज शेरबहादुर देउवाले भन्या होइन एमसिसी पास भएन भने हाम्रा सबै विकासहरू अवरुद्ध हुन्छन् भनेर भन्या होइन। त्यसकारण उहाँहरू नेपालप्रति र नेपाली नागरिकप्रति इमान्दार नभएको र यो 32 वर्षमा जुन व्यथिति उत्पन्न भएको छ, त्यसकारण हामीले के भनिराखेका छौँ भने अहिलेको राजनीतिक नेतृत्व पनि असफल भयो, यसलाई पनि फाल्नुपर्छ र अहिलेको प्रणालीलाई पनि फाल्नुपर्छ। त्यसकारण हामी जनता जोड्ने नागरिक तन्त्रमा हामी प्रवेश गर्नुपर्छ र त्यहाँबाट मात्रै हामी नेपाली सभ्यता संस्कृति र नेपाली पहिचानहरूलाई पुनः स्थापित गर्दै जनताको आदेशमा जनतालाई मालिक बनाएर, यो देशको मालिक जनतालाई बनाइयो, सार्वभौम सत्ता सम्पन्न भनेर संविधानमा लेखिएको छ, तर जनता मालिक छ। कोभिडको महामारी भयो, स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क भनिएर भनिएको छ, तर कोभिडको महामारीमा मान्छेले घर बेचे, उपचार पाएनन्। त्यसका बारेमा कसले जवाब दिने? उहाँहरूले अख्तियारको दुरुपयोग गर्नुभयो कि भएन? महामारीको उपचार विश्वका सबै देशहरूमा त्यो देशको सरकारले गरेको छ, तर हाम्रो सरकारले गरेन। त्यसमाथि किन बहस उठ्दैन पार्टीभित्र भन्दा पार्टीभित्रका कार्यकर्ताहरू जो राष्ट्रवादी छन् तर पनि उहाँहरू विवेक शून्य हुनुभएको। तर देख्यो नि त सङ्केत त बालेन शाहले काठमाडौँमा त चमत्कार गरिरहेछन्। बालेन शाह स्वतन्त्र हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको समर्थन छ? होइन, त्यसमा हेरेर हुन्छ समर्थन, तर उहाँले राम्रो हेर्नुपर्ने। नक्सा पास नभएका घर भत्काउनु भएको छ त के छ हेर्नुपर्ने? जुन कुरा दलका प्रतिनिधिले गर्नै सकेका थिएनन्, आँखा चिम्लेर बसेका थिए त, उहाँ त एक्सनमा आउनु होइन। यो कामका सवालमा उहाँले जुन एउटा सकारात्मक काम लिनुभएको छ त्यसमा उहाँलाई म समर्थन गर्छु, तर नगरपालिकाले अनुमति दिएर उहाँहरूले त्यहाँ व्यवसाय सञ्चालन गरिरहेको छु भनेर पीडितहरूले भनिराख्नु भएको छ, जसको घर बत्तीको छ, यसलाई पीडित भनौँ न। उहाँहरूले के भन्नुभएको छ भने हामीले महानगरको आदेश लिएर यो व्यवसाय सञ्चालन। तर 35 दिने सूचना त उहाँले जारी गर्नुभएको छ त। 35 सूचना बोकेर हिँड्नु भएको छ, नक्सा बोकेर हिँड्नु। होइन, 35 दिने सूचना त अहिले जारी भयो, हिजो महानगरले उहाँहरूलाई अनुमति दिएको छ उहाँहरूको भनाइमा। हामी त्यसकारण त्यो डेप्थमा जानुपर्छ। यदि त्यो गरिएको छ भने त्यो अनुमति दिने महानगरभित्रका कर्मचारीलाई पनि कारबाही हुनु पर्यो। बालेनले ठिक गरेछन्, उहाँले ठिक गर्ने कोसिस गर्दै। फोहोर त फाल्नु हो त, काठमाडौँको सडकमा फोहोरको डङ्गुर थियो, पहाड बनेको थियो, हिमाल बनेको थियो, फोहोर त फाल्नु भयो नि। तर काम अझै बाँकी छ। हामीले के छ भने अहिले नै तपाईँले ठुलो आशा गर्ने ठाउँ छैन, तर यहाँ भक्तपुरमा हेर्नुहोस् त, भक्तपुरमा दिनको 4 चोटि फोहोर उठाइन्छ। त्यो अभ्यास यहाँ गर्ने कि नगर्ने? यसलाई प्रणालीगत रूपमा संस्थागत गर्ने। स्वतन्त्र उम्मेदवार चाहिँ साँच्चीकै स्वतन्त्र हुँदो रहेछ, किनभने जहाँनिर घर डोजर लगाइएको छ ती जसका घर हुन् ती नेतासँग फोटो खिचेर सार्वजनिक गरेका छन्, पावर देखाएका छन्। यदि नेता मेयर हुन्थे, जनताका प्रतिनिधि भएर आउँथे भने तिनको हिम्मत हुन्थ्यो। रामकुमारले त स्वीकारिन् त, मैले धेरै पटक प्रयास गरेको थिएँ तर म दलको नेता हुँदा सकिनँ। बालेनजी तपाईँले जे गर्नुभयो स्वतन्त्र भएर ठिक गर्नुभयो भने। होइन, त्यहाँसम्म ठिक छ, उहाँले दलको खोल ओढ्नु भएको छैन। त्यसकारण उहाँ चाहिँ महानगरमा जुन अवैध रूपमा जुन निर्माण भएका छन् त्यसलाई भत्काउने भनेर उहाँले भन्नुभयो। तर यही महानगरले हिजो अनुमति दिएछ र उहाँहरूलाई व्यवसाय सञ्चालन गर्न दिएछ भने त्यहाँनिर कारबाही हुनुपर्छ, सुधार जिरोबाट हुनु पऱ्यो कि। ल ठिक छ, अब म अन्तिममा छु। तपाईँको यो नेसनलिस्ट पिपल्स पार्टी चुनावमा घुमिने तपाईँले कुरा गर्नुभयो, 165 स्थानमा समानुपातिकमा सबै ठाउँमा लड्छ भनेर। के गर्दै हुनुहुन्छ? के छ तयारी? हामी देशैभरि गठबन्धनको कुनै हामी गठबन्धन गर्दैनौँ। राप्रपा यो प्रणाली जोगाउनेहरूसँग हामीले गठबन्धन गऱ्यौँ भने हामी जनताका पक्षमा। राप्रपासँग पनि गठबन्धन हुँदैन, एक्लै जानुहुन्छ? हामी एक्लै जान्छौँ। धरौटी जफत हुँदैन? हाम्रो धरौटी जफत कहीँ होला अरे, त्यो अन्यथा होइन। चुनाव लड्ने मान्छे हार्ला अरे। तर हामी अस्ति सङ्गठन निर्माणका क्रममा 2 नम्बर प्रदेशमा गएका थियौँ। त्यहाँ साथीहरूले के भन्नुभयो भन्दा कुनै दलले काम गरेन यो 2 नम्बर प्रदेशका लागि, हामी नेपाली भनेर बाँच्न पाउने अधिकार हामीले गुमायौँ। त्यसकारण अब यहाँ नेसनलिस्ट पिपुल्स पार्टीले अगुवाई गरिदियोस्, हामी सरकार बनाउँछौँ भनेर उहाँहरूले भनिरहेको छ। राष्ट्रिय पार्टी बनाउने तयारीका साथ तपाईँहरू मैदानमा जाँदै हुनुहुन्छ। हस्, चुनावको अग्रिम शुभकामना छ। समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइरहेको दिनुभयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। नमस्कार, धन्यवाद।